बङ्गलादेशको अवस्था त नेपालीहरूले त पहिल्यै लखाउनु पर्ने हो गणतन्त्रका मतियारहरूलाई ढिला भइसकेका छ। हामी चाहिँ तेस्रो नम्बरमा पर्ने भइसकेका छौँ, तेस्रोबाट चौथो पाँचोमा नपरौँ, यो काम चाँडै नै गर्नुपर्ने अवस्था छ। धेरै आन्दोलन चाहिँ पार्टीका झन्डा मुनि विभिन्न बौद्धलको लागि भए, अबको झन्डा चाहिँ आन्दोलन भनेको राष्ट्रिय झन्डा मुनि धर्म रक्षाको लागि, राष्ट्र रक्षाको लागि, राष्ट्र संस्था पुनस्थापनाको लागि, त्यो चाहिँ राष्ट्रिय झन्डा मुनि जनताले चाहिँ राष्ट्रिय अखण्डता बचाउनुको लागि गरिनेछ। कर्मचारीहरूलाई चाहिँ आफ्नो चाहिँ कार्यकर्ताको भर्ती केन्द्र बनाए, यी सबै कुराहरू देख्दा देख्दै पनि जनताले चाहिँ त्यो निस्केर, जनताले चाहिँ अरिङ्गाल जसरी निस्केर चाहिँ आक्रमण गर्ने अवस्था अब सुरु हुन्छ। जनताले राष्ट्र प्रमुख रूपमा नेपालको लागि स्थायी शक्तिको रूपमा राष्ट्र संस्था नै राख्नुपर्छ, त्यो पुनस्थापना गर्नुपर्छ भन्ने हिसाबले राजा थियो भने देश छोडेर भाग्दैन भन्ने कुरा बुझ्नु पऱ्यो। गणतान्त्रिक व्यवस्था त आतङ्कवादले जन्मा हुने, त्यत्र चाहिँ हजारौँ मान्छेलाई मारेर राष्ट्र संस्थालाई झुटो आरोप लगाएर, त्यत्र लाखौँ मान्छेलाई चाहिँ अङ्गभङ्ग गरेर आएको गणतान्त्रिक व्यवस्था, यो चाहिँ 63 आन्दोलनमा चाहिँ त्यो विदेशीले चाहिँ बोकाइदिएको भारी, जनतालाई झुक्क्याएर ल्याइएको गणतान्त्रिक व्यवस्था, यो भनेको त चाहिँ भ्रष्टाचारी मात्रै नभएर चाहिँ आतङ्कवादको चरम उत्कर्षले निस्केको व्यवस्था हो। गणतन्त्र त फालिसक्यो त, यसको दाह संस्कार हुन मात्रै बाँकी हो। नेपालको राज संस्था नै प्रजातन्त्रको मेरुदण्ड हो। नेपालको राज संस्था नेपाली जनताको हो, नेपाल बनाएको राज संस्थाले हो, नेपाली बनाएको राज संस्थाले हो। त्यो नेपालीहरूले त्यति कुरा बुझेर राज संस्था सडकमा धेरै पनि पर्दैन, 50,000 देखि 1,00,000 मान्छे चाहिँ 7 दिन सडकमा बस्ने, नेपालमा राज संस्था फर्किन्छ, कसैको सहयोगै चाहिँदैन। संवादको लागि हाम्रो साथमा हुनुहुन्छ साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का सर, स्वागत छ, नमस्कार। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। यति बेला अन्तर्राष्ट्रिय रूपमा चाहिँ राजनैतिक माहौल निकै तातेको अवस्था छ। केही समय अगाडि श्रीलङ्का, अहिले बङ्गलादेश, र अर्को अहिलेको राजनैतिक सिनारीमा चाहिँ चर्चा के हुन्छ भने त्यो स्थिति नेपालमा पनि आउने त होइन भन्ने किसिमका हल्लाहरू फैलिरहेको अवस्था पनि छ, र अर्कोतर्फ तपाईँहरू यो सत्ताको विरुद्धमा या यो गणतन्त्रको विरुद्धमा लागि परिरहेको अवस्था पनि छ। यी समसामयिक विषयमा रहेर आज हामी कुरा गर्नेछौँ। अहिलेको सिनारियो देखेर कस्तो लागिरहेको छ पशुपति सर? अनि यो चाहिँ त्यो अवस्था नेपालमा पहिले आउनु पर्ने थियो। नेपालीहरू चाहिँ अलिकति चाहिँ यो पार्टीको कार्यकर्ता बढी भइदिएर बिग्रिया हो। अब 17 वर्ष भयो गणतन्त्र लोकतन्त्र आएको, सधैँभरि एमाले कङ्ग्रेस माओवादी, म एमाले हो, म काङ्ग्रेस हो, म माओवादी हो भन्ने किसिमको चाहिँ जनतालाई एक एकवटा ट्याग लागिया अवस्थामा चाहिँ नेपालले चाहिँ यो गणतन्त्रको दुर्दशा भोगिरहनु परेको छ। त्यो श्रीलङ्का, त्यो हिजो भएको जुन चाहिँ बङ्गलादेशको अवस्था त नेपालीहरूले त पहिल्यै लखाउनु पर्ने हो गणतन्त्रका मतियारहरूलाई, ढिला भइसकेको छ। हामी चाहिँ तेस्रो नम्बरमा पर्ने भइसकेका छौँ, तेस्रोबाट चौथो पाँचोमा नपरौँ, यो काम चाँडै नै गर्नुपर्ने अवस्था छ। किनकि गणतन्त्रको नाममा भएको भ्रष्टाचार, गणतन्त्रको नाममा भएको नेतातन्त्र, गणतन्त्रको नाममा भएको चाहिँ अधिनायकवाद, यो सम्पूर्ण कुराको परास्त गर्ने शक्ति भनेको जनता हो। नेपाल नेपालको सिनारीमा त्यो सहज र सरल छ र नेपालमै बढी भएको छ। तपाईँले हेर्नुहोस्, प्रजातन्त्रको लागि 7 सालको आन्दोलन, 46 सालको आन्दोलन, 63 सालको आन्दोलन, अब राष्ट्रिय झन्डामुनि हुने आन्दोलन, अब धेरै आन्दोलन चाहिँ पार्टीका झन्डामुनि विभिन्न बौद्धलको लागि भए, अबको झन्डा चाहिँ आन्दोलन भनेको राष्ट्रिय झन्डामुनि धर्म रक्षाको लागि, राष्ट्र रक्षाको लागि, राष्ट्र संस्था पुनस्थापनाको लागि, त्यो चाहिँ राष्ट्रिय झन्डामुनि जनताले चाहिँ राष्ट्रिय अखण्डता बचाउनुको लागि गरिनेछ। त्यो आन्दोलनको चाहिँ सुरुवात त भइसकेको छ, किनकि यो चाहिँ धेरै युवाहरू नेपालमा चाहिँ त्यो आन्दोलन गर्नुपर्ने युवाहरू नेपाल छोडेर चाहिँ विदेश गएको कारणले केही समय यो चाहिँ गणतन्त्रवादीहरूको काल टरे मात्रै हो, नत्र भने चाहिँ गणतन्त्रको नाउँमा जनताले आक्रमण गर्न थालिसकेका छन्। गणतन्त्रको नाउँमा जनताले आक्रमण गर्न थालेका हुन् कि भ्रष्टाचारी तस्कर व्यथिति फैलाउनेहरूको विरुद्धमा आक्रमण गर्न थालेका हुन्? होइन, जुन जग त यिनीहरूको गणतान्त्रिक व्यवस्था हो नि त, गणतान्त्रिक व्यवस्था राज संस्थाले छोडिसकेपछि त यिनीहरूले त चाहिँ महाराजा भएर चाहिँ देश लुट्नसँग लुटे, सबै कुरा आफ्नो मुठीमा राखे, सेना प्रहरीले आफ्नो कठपुतली बनाए, यो सबै कुराहरू देखिरहेको छ नि त। अब कर्मचारीहरूलाई चाहिँ आफ्नो चाहिँ कार्यकर्ताको भर्ती केन्द्र बनाए, यी सबै कुराहरू देख्दा देख्दै पनि जनताले चाहिँ त्यो निस्केर, जनताले चाहिँ अरिङ्गाल जसरी निस्केर चाहिँ आक्रमण गर्ने अवस्था अब सुरु हुन्छ। त्यसको सिनारियो बङ्गलादेशको देखेर जुन नेपाली जनताहरू अहिले जागिसकेका छन्, त्यसो भए अब बङ्गलादेशमा त चाहिँ जुन एउटा जनताको शक्ति प्रदर्शन भयो र जनताको प्रतिनिधि, जनताले त्यो किसिमको युनिटी नेपालमा नदेखिएको अवस्था, तपाईँले बङ्गलादेशबाट के बुझ्नु पऱ्यो भने अब यहाँ हाम्रो चाहिँ यो व्यवस्थामा चाहिँ जनताको छोरो हामीले राष्ट्रपति बनाएको छौँ, जनताको छोरो हामीले मालिक बनाएको छौँ भन्ने जुन एउटा नारा छ नि, जनताको छोरो त्यो शेख हसिना पनि जनताबाट निर्वाचित
प्रधानमन्त्री हो नि त. जब कुनै पार्टीको मान्छे भ्रष्टाचारमा लिप्त हुन्छ, जसले त्यो जब त्यसले राष्ट्रियता भुल्छ, धर्म भुल्छ, जब त्यो अधिनायकवादतिर निरङ्कुशतिर अगाडि बढ्छ, त्यसको चाहिँ अभिगत भनेको चाहिँ श्रीलङ्काको राजापक्ष र चाहिँ यो चाहिँ शेख हसिना बङ्गलादेशको जस्तै हुने अवस्था हुन्छ भन्ने कुरा प्रमाणित गरिरहेको थियो. किनकि यदि त्यो बङ्गलादेशमा राजा थिए भने राजा त त्यसरी देश र जनतालाई छोडेर अप्ठ्यारोमा पारेर भाग्दैन थिए होला नि त. नेपालकै 63 आन्दोलनमा हेर्नुहोस्, हाँसी हाँसी जनताको लागि राजगद्दी त्याग गर्न सक्ने, पत्रकार सम्मेलन गरेर चाहिँ जनताको चाहिँ साथ सहयोगमा गद्दी त्याग गर्न सक्ने जनता के अरे शक्ति भनेको राजसत्ता नै हो. तर यहाँ चाहिँ एउटा जनताले चुनेको प्रतिनिधि भनेको कति नालायक हुन्छ, कति राष्ट्रघाती हुन्छ भन्ने कुरा त पटक पटकको चाहिँ हरेक देशमा भएको आन्दोलनले देखाएको छ. त्यसैले जनताले के बुझ्नु पऱ्यो भने जनताले राष्ट्रप्रमुख रूपमा नेपालको लागि स्थायी शक्तिको रूपमा राजसत्ता नै राख्नुपर्छ, त्यो पुनस्थापना गर्नुपर्छ भन्ने हिसाबले राजा थियो भने देश छोडेर भाग्दैन भन्ने कुरा बुझ्नु पऱ्यो. तपाईँहरू भगाउन तयार हुनुहुन्छ गणतन्त्रका हिमाइतीहरूलाई? हामीले होइन, टोल टोलमा जानुहोस्, तपाईँ पसल पसलमा जानुहोस्, नेताको त अहिले त नामै लिन चाहँदैन मान्छे. नेता देख्यो कि आक्रमण गर्ने अवस्थामा छन्, पटक पटक चाहिँ शीर्ष नेताहरूले चप्पल खाएको जुत्ता खाएको तपाईँले हेर्न पाउनु भएको छ. भनेपछि यो त सहनुको नि सीमा छ भन्ने कुरा हो. र अब परिस्थितिको निर्माण हुँदैछ र राष्ट्र बचाउन, यो नेपाल बचाउन र नेपालको चाहिँ जनता र यो देशको भविष्य बचाउनको लागि पनि अब त्यो खाली आन्दोलन एउटा जरुरी छ. जस्तो मङ्सिर 7 दुर्गा प्रसाईको नेतृत्वमा एउटा आन्दोलन भयो, त्यो आन्दोलनमा लाखौँ जनताहरू सडकमा उत्रिए पनि होइन, सडकमा उत्रिँदै गर्दाखेरि चाहिँ सही सक्षम र असल नेतृत्व नभएकै कारण त्यो आन्दोलन सफल हुन सकेन. तपाईँहरू जस्ता युवाहरू पनि त्यहाँ साथ दिनु भएन भन्ने कुराहरू पनि आए. जबसम्म तपाईँहरू एउटा जुन लक्ष्य एउटा भिजन या विशेष गरी राजसत्ता पुनर्स्थापनाको नारा बोकेर हिँडिरहनु भएको छ, तपाईँहरू एउटा मूल धारमा नआउने बेलासम्म, तपाईँहरू एकीबद्धता नजनाउने बेलासम्म यो सम्भव छ र? अनि हामी एकै ठाउँमा छ त. जस्तै 7 आन्दोलनमा, त्यो 7 आन्दोलनमा सम्पूर्ण रूपमा सघाएको हामीले राजसत्ताको चाहिँ पुनर्स्थापनाको लागि त्यो आन्दोलन भयो र त्यो आन्दोलन चाहिँ गरिसकेपछि पहिलो समातेकै मलाई, किनकि त्यो आन्दोलन जुन एउटा शक्ति प्रदर्शन भयो त्यहाँ युवाहरूको, साई युवा शक्ति नेपालको, त्यो भएपछि सबैभन्दा गणतान्त्रिक राज्यको टार्गेटमा म परे र मेरो घरमा चाहिँ गएर 5 भ्यान गरेर मलाई समातेर थुन्यो. भनेपछि हामी जस्तो राजावादी युवा शक्तिलाई समातिसकेपछि त्यो आन्दोलन अगाडि बढ्न सकेन. किनकि दुर्गा प्रसाईले पनि त्यो कुराहरूमा चाहिँ आन्दोलनलाई चाहिँ उहाँले फरक ठाउँ सार्नुभयो, त्यही बल्खुबाटै गर्नुपर्थ्यो अथवा त्यही दिन छोड्नु हुन्थेन, धेरै कुराहरू थियो नि त. तर उहाँको सल्लाहकारहरू उहाँको टिमले चाहिँ त्यो आन्दोलनलाई निरन्तरता दिने जुन कुराहरू चाहिँ फरक ढङ्गबाट लगेको कारणले चाहिँ त्यो आन्दोलन चाहिँ स्थगित भयो, तुइएको चाहिँ होइन. फेरि राष्ट्रिय झन्डा मुनिको आन्दोलन जारी छ, राजसत्ता फर्काउने आन्दोलन जारी छ, नेपालमा हिन्दू राष्ट्र चाहियो भने आन्दोलन जारी छ. हेर्नुहोस्, त्यसैले त्यो आन्दोलन तुइएको भन्न मिल्दैन. त्यो आन्दोलनले चाहिँ जनतामा जागरण लिएर आयो एउटा, र जनताले चाहिँ एकै दिनको आन्दोलन व्यवस्था परिवर्तन हुँदैन नि त. तपाईँहरूले चाहिँ हेर्नुहोस्, 19 आन्दोलनमा 63 चाहिँ लोकतन्त्र आयो, भनेपछि त्यही बङ्गलादेशमा पनि महिनौसम्म चलेको आन्दोलन हो त्यो. नेपालमा सुरुवात चाहिँ भएको थियो, तर राष्ट्रको लागि, राजाको लागि, धर्मको लागि जनता कतिसम्म आउन चाहिँ आतुर छन् भन्ने कुरा त्यो आन्दोलनले म्यासेज दिएछ. अब 81 त्यसलाई निरन्तरता दिएर चाहिँ जनताले एउटा शक्ति प्रदर्शन राष्ट्रको लागि, राजाको लागि, धर्मको लागि गर्ने चाहिँ. जस्तो बसुमेश्वर, अर्कोतर्फ कुरा के छ भने राजाले स्वयं ग्रिन सिग्नल नदिएको या फेरि सत्तारोहण गरेर देशको शासन सत्ता चलाउन नचाहेको जस्तो देखियो, त्यसकारणले पनि नेपाली जनताहरू उत्साहित छैनन्, चाहने मान्छेहरू पनि निराश भएर बसेका छन् भन्ने किसिमको छन्. साँच्चीकै राजालाई अब राजसत्ता पुनर्स्थापना गरेर गद्दीमा बस्न मन छ जस्तो लाग्छ तपाईँहरूलाई? यहाँ त राजालाई गद्दी चाहियो होइन नि त, जनतालाई चाहिँ त्यो राजगद्दी चाहियो, श्री 5 ज्ञानेन्द्र सरकार चाहियो. किनकि जनताले चाहिँ पहिला बुझेनन्, अब अहिले बुझ्दाखेरि चाहिँ यो देशको आवश्यकता राजसत्ता हो, यो देशको आवश्यकता राजा ज्ञानेन्द्र हो, हामीले गल्ती गऱ्यौँ भन्ने जब चाहिँ जनतामा त्यो चाहिँ एउटा चाहिँ पक्षताको भावना आएको छ, त्यो जनताले चाहिँ आफ्नो राजसत्ता फर्काउनको लागि गरिएको आन्दोलन हो. यो राजाले कसैलाई परिचालन गरेर राजाले राजगद्दी चाहियो भनेर त्यो चलखेल गरेको थियो भने त त्यो छोड्ने पनि थिएनन् होला, कति मान्छे मर्थ्यो होला, छोडे पनि अर्को पार्टी खडा गर्थ्यो होला, या विभिन्न सत्ताको चाहिँ लोभको लागि, लुच्छाछुडीको लागि कत्ना कत्रो कत्रो घटनाक्रमहरू हुन्थ्यो होला नि त. त्यस कारण के हो भन्दाखेरि चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार त सुतेर बसे पनि यो देश बचाइदिनु पऱ्यो सरकार प्रभु भनेर चाहिँ लाखौँ जनता दिनबलीमा जानु पऱ्यो. किनकि अब देश बचाउन, नागरिक बचाउन चाहिएको हो नि त. राजा बाघ सुतिरहेछ अहिले, सिंह चाहिँ अहिले चाहिँ सुतेको भन्दा नि जनताले दुःख पाएको हेर्न नसकेर छटपटिएको अवस्था छ. जनताले जुन गणतन्त्रको नाममा दुःख पाए, जनताले आज चाहिँ भ्रष्टाचारी नेताहरूको कारणले जुन दुःख पाएछन्, आज दैनिक 4,000 भन्दा बढी युवाहरू चाहिँ विदेश पलायन भएर गइरहेछन्, त्यो सहन नसक्ने पीडा छ नि त.
त्यो कुरा त राजाले चाहिँ बाहिर नागरिक भएर बसेर सहन नसकेको अवस्था हो, किनकि उहाँको पुर्खाले आर्जेको नेपाल आज नेपालको दुर्गति कस्तो भएको छ हेर्नुहोस् त। आज तपाईँको त्यो लेबनान, कङ्गो, सोमालिया जस्तो हुने अवस्थामा पुगिसकेको छ, अघोषित रूपमा त्यही परिस्थितिको चाहिँ सिर्जना भइसकेको अवस्थामा चाहिँ कार्यकर्तै कार्यकर्ताले भरिएको संयन्त्र गणतान्त्रिक व्यवस्था यसलाई जरैबाट उखालेर हामीले फाल्नुपर्छ। वर्तमान अवस्थाको राष्ट्रिय राजनीतिको कुरा गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको र उज्यालो नेपालको परिकल्पनाका साथ अगाडि बढेका कुलमान घिसिङको एक किसिमको टसल चलिरहेको छ र अहिलेको अवस्थामा कुलमान घिसिङको पक्षमा समस्त रूपमा नेपाली नागरिक रहेको र सरकारलाई गाली गरिरहेको अवस्था पनि छ। उहाँलाई यति बेला पदबाट हटाउनको लागि सरकारले एउटा संयन्त्र चालिरहेको भन्ने कुरा पनि छ, यसमा के छ तपाईँको भनाइ? यसमा त के छ भने अब त्यो मैले अब जोड्नै पर्ने हुन्छ, गणतन्त्रको प्रमुख मतियार भनेको पूर्व प्रधानमन्त्री प्रचण्ड, अनि त्यो गणतन्त्रमा पहिले गएका केपी ओली, देउबा, यी सबै अन्य पार्टीहरू त्यो व्यवस्थामा पहिले गए, अनि कुलमान घिसिङ जस्ता मान्छेलाई चाहिँ अब गणतन्त्रको प्रमुख मतियार प्रचण्डहरूले नियुक्ति गरे। भनेपछि के छ भन्दा अब गणतन्त्र कसले चाहिँ जोगाउने कम्पिटिसन क्या, यहाँ गणतन्त्रको नाममा कसले बढी देश लुट्ने, गणतन्त्रको नाममा को बढी प्रधानमन्त्री हुने, गणतन्त्रको नाममा को बढी राष्ट्रपति हुने, गणतन्त्रको नाममा को बढी गृहमन्त्री हुने भन्ने यिनीहरूको जुन चाहिँ एउटा चाहिँ कम्पिटिसन छ, त्यो नक्कली गणतन्त्रवादी र जुन गणतन्त्रवादी बिचको खिचातानी, त्यो खिचातानी हो यो, र यसले चाहिँ देश र जनताको लागि चाहिँ केही पनि हुनेवाला छैन। भनेको कुलमान घिसिङ हटाउँदा पनि ठिकै छ, त्यसो भए उज्यालो नेपाल दिने कुलमान घिसिङलाई तपाईँहरूको सम्मान छैन? कुलमान घिसिङले चाहिँ जुन उज्यालो चाहिँ दिए त्यसको लागि त हामीले सम्मान गरेकै छौँ, तर जुन चाहिँ यो व्यवस्थामा, यो व्यवस्थामा चाहिँ कुलमान घिसिङ जस्ता मान्छे केही पात्रहरू जो जनताको लागि चाहिँ काम गर्न योग्य पात्रहरू छन् त्यो राम्रै कुरा हो, तर जुन नियुक्ति गर्ने कुरा त चाहिँ गणतान्त्रिक सरकारको कुरा हो, व्यवस्थाको कुरा हो, लडाइँ त चाहिँ यहाँ प्रचण्ड र चाहिँ केपी ओलीको, लडाइँ त यहाँ चाहिँ सत्ता पक्ष र विपक्षको हो। भनेपछि यो त नौटङ्गी जुन नाटक भइरहेको छ, यो नाटक चाहिँ यो जनतालाई हित हुनेवाला छैन। भनेको तपाईँहरू राजसंस्थाभन्दा माथि देश राखेर सोच्न सक्नुहुन्न अहिलेको अवस्था? राजसंस्था पुनस्थापना गरेर कुलमान घिसिङ जस्ता मान्छेहरूलाई लिएर आएर फेरि चाहिँ तपाईँको चाहिँ यो देशलाई उज्यालोतिर अगाडि बढाएर त्यस्ता मान्छेहरूलाई समेटेर त्यस्ता मान्छेहरूको शक्तिलाई चाहिँ सन्तुलन गरेर अगाडि बढाउने काम चाहिँ राजसंस्था फर्काएपछि मात्रै हुन्छ। भनेको गणतन्त्र भ्रष्टाचारले जन्माएको हो, भ्रष्टाचार गणतन्त्रले जन्माएको हो। आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ कि म भ्रष्टाचार पनि गर्दिनँ र गर्नेको अनुहार पनि हेर्दिनँ भनेर पत्ताउनुहुन्छ? गणतान्त्रिक व्यवस्था त आतङ्कवादले जन्मा हो नि, त्यत्र चाहिँ हजारौँ मान्छेलाई मारेर झुटो नारा लगाएर राजसंस्थालाई झुटो आरोप लगाएर त्यत्र लाखौँ मान्छेलाई चाहिँ अङ्गभङ्ग गरेर आएको गणतान्त्रिक व्यवस्था, यो चाहिँ 63 आन्दोलनमा चाहिँ त्यो विदेशीले चाहिँ बोकाइदिएको भारी जनतालाई झुक्क्याएर ल्याइएको गणतान्त्रिक व्यवस्था, यो भनेको त चाहिँ भ्रष्टाचारी मात्रै नभएर चाहिँ आतङ्कवादको चरम उत्कर्षले निस्किएको व्यवस्था हो। तर आजसम्म यसैमा बस्नु परिरहेछ तपाईँहरूलाई, त्यस पछाडि लगत्तै आन्दोलन गर्न पनि सक्नु भएन तपाईँहरू? होइन, हामी राजा दुलोभित्र पस्नुभयो, त्यस्तो कुरा होइन। हामी चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ जनताले चाहिँ भ्रमित भएर यो व्यवस्था स्वीकार गरे र जनतालाई जगाउने हाम्रो कार्य सुरुवाती दिनदेखि, गणतन्त्र घोषणा भएको दिनदेखि हाम्रो जारी छ। हामी सफलताको नजिक नजिक छौँ अहिले, किनकि अहिले गणतन्त्र मुर्दाबाद भन्न सक्ने जनता भइसक्यो। पहिला गणतन्त्र के हो कसो हो थाहा थिएन, राजालाई चाहिँ विभिन्न आरोप लगाएर चाहिँ विरोध गर्थे। अब आज त्यही श्री 5 ज्ञानेन्द्र सरकार चाहिँ जिल्ला जिल्ला, टोल टोल अथवा चाहिँ हरेक ठाउँमा जाँदाखेरि चाहिँ नागरिक अभिनन्दनको नाममा जनता चाहिँ घन्टौँ बसेर चाहिँ सम्मान गर्न तयार छन्, तर गणतन्त्रका मतियारहरूलाई ढुङ्गामुढा गरिरहेछन्। भनेपछि त हामी त चाहिँ जनतालाई जगाएर यो राजसंस्थाको पछिमा जुन एउटा ठुलो जनमत तयार गरेछौँ त्यो हामी चाहिँ जितको रूपमा, त्यसलाई उत्साहको रूपमा अब नजिक नजिक राजालाई गद्दी आरोहण गराएर त्यसलाई चाहिँ जनताको साथ भव्यताका साथ मनाउने तयारीमा छौँ। जस्तो तपाईँहरू राजसंस्थाको कुरा गर्नुहुन्छ, राजसंस्थाको कुरा गर्दाखेरि चाहिँ हिजो महेन्द्रको नाम बेचेर आज ज्ञानेन्द्र सरकारलाई चाहिँ गद्दी आरोहण गराउने यो जुन कुराहरू गरिरहनु भएको छ यो अलिकति जायज छैन? महेन्द्र पृथ्वीनारायण शाहको नाम बेचेर अहिलेका ज्ञानेन्द्र जस्ता व्यक्तिहरूलाई चाहिँ फेरि राजा बनाउन ठिक छैन भनेर तिनै गणतन्त्रका व्यक्तिहरूले भन्छन् जसले तिनीहरूलाई पनि मान्छन्। श्री 5 ज्ञानेन्द्र सरकार भनेको चाहिँ शाहवंशीय एउटा चाहिँ खानदानमा जन्मिएको चाहिँ युवराधिराज हो। श्री 5 ज्ञानेन्द्र सरकार भनेको चाहिँ त्यो माओवादीहरूले चाहिँ खडा गरेको कुनै काल्पनिक पात्र र त्यसलाई राष्ट्रपति बनाउनुपर्छ, त्यसलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जनता मार्दै मान्छे मार्दै हिँडेको मान्छे होइन। उहाँको वंशले बनाएको नेपालमा चाहिँ उहाँ चाहिँ राजा हुनु उहाँको नैसर्गिक अधिकार हो, किनकि पहिला वीरेन्द्र सरकार हुँदा चाहिँ
उहाँको सन्तानले देश चलाएको थियो, तर उहाँको सबै चाहिँ विनाश भइसकेपछि त्यो चाहिँ एउटा चाहिँ म्यासेकर भइसकेपछि त्यसको अधिकार चाहिँ श्रीपाँच ज्ञानेन्द्र सरकारमा आएको हो। र श्रीपाँच ज्ञानेन्द्र सरकार भनेको चाहिँ हजुरबाउ भन्दा के अरे बाउभन्दा पहिला राजा भएको मान्छे इतिहास छ नि त श्रीपाँच ज्ञानेन्द्र सरकारको, कुनै काल्पनिक पात्र खडा गरेर त्यहाँ राजा बनाएको चाहिँ अवस्था होइन। र यो श्रीपाँच ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्ने अहिले राष्ट्रपति भएको रामचन्द्र पौडेल, हिजो त्यो बेलाको दल कङ्ग्रेस सारा पत्नी सभाले टेबल ठोकेर घोषणा गरेर अब चाहिँ वीरेन्द्रको वंश नाश भयो, अब हामीले श्रीपाँच ज्ञानेन्द्र सरकारलाई महाराधिराज घोषणा गर्छौँ भनेर पैसा मोहर चलाउने यही अहिले भएका दलहरू होइन, राजा नभएको अवस्थामा भनेको कुरा जनताले पत्याउने, राजा नभएको अवस्थामा कसको राजा बनाइएको भनेर पनि भन्छन्। यहाँ सुन्नु न, तपाईँ हामीले भिडियो पनि हेर्न पाउनुहुन्छ, त्यो हनुमान ढोकामा राजाले गद्दी आरोहण गरेका बेला माधव कुमारदेखि माधव कुमार नेपालदेखि लिएर देउबा के अरे गिरिजाप्रसाद कोइरालाले मोहर चढाएर खुट्टा ढोकेको व्यक्ति श्रीपाँच ज्ञानेन्द्र सरकार हो कि होइन? हो कि होइन? अनि यिनीहरूले चाहिँ नक्कली गणतन्त्रको नारा चाहिँ लगाएर अनि हामी यो देशको चाहिँ राष्ट्रपति हुन्छौँ जनता छोरो मालिक बनाउँछु भनेर चाहिँ जनताले अपत्याउनु पर्ने, यिनीहरूको कुराको पछाडि लागिरहनु पर्ने, वास्तविक कुरा त त्यहाँ सत्य छ नि त। अनि हिजो ज्ञानेन्द्र सरकार मान्दा पनि यिनीहरू राम्रो हुनुपर्ने, अनि अहिले त्यही ज्ञानेन्द्र सरकारलाई विरोध गरेर चाहिँ अब चाहिँ यो नक्कली राजा हो यो भनेर झुटो आरोप लगाउँदा जनताले स्वीकार गर्छन् भने चाहिँ 3 करोड नेपाली जनताको साझा राष्ट्र प्रमुख भनेको श्रीपाँच ज्ञानेन्द्र सरकार हो। यो गणतन्त्रको नाममा अहिले राष्ट्रपति भए नि प्रधानमन्त्री भए नि कसैले कसैले स्वीकार गरे अवस्था छैन। पार्टीको कार्यकर्ताहरूले चाहिँ प्रधानमन्त्रीको रूपमा अब चाहिँ लोभ लालच राखेर कुनै स्वार्थ राखेर चाहिँ यिनलाई स्वीकार गर्छन्। जस्तो गणतन्त्र जनताले मानेको चाहिँ राष्ट्र प्रमुख भनेको श्रीपाँच ज्ञानेन्द्र सरकारै हो। गणतन्त्र फाल्न त सहज छैन अहिलेको अवस्थामा, तपाईँहरू 100% 25% सक्रिय भए पनि 75% त सक्रिय निष्क्रिय जे भने पनि गणतन्त्रमै भएको अवस्था छ। गणतन्त्र त फालिसक्यो त, यसको दाह संस्कार हुन मात्रै बाँकी हो। गणतन्त्रको दाह संस्कार हुन बाँकी हो, बाँकी मात्रै हो गणतन्त्र, अब सकिसक्यो। परालको त्यान्द्र जस्तो गणतन्त्र त्यो पनि डढेर खरानी भइसकेको छ, खरानीको एउटा रेखा हुन्छ नि त्यो अहिले गणतान्त्रिक व्यवस्था भनेको, त्यसलाई अब जनताले फुक दिने हो नि त्यो धुलो उड्या जस्तो उड्छ। गणतान्त्रिक व्यवस्था जनताको मन मस्तिष्कबाट समाप्त भइसकेको छ, जनताको मन मस्तिष्कले यो देशमा राजासहितको प्रजातन्त्र चाँडै नै जनआन्दोलनबाट घोषणा गरिन्छ। जस्तो वर्तमान सरकारको अवस्था हेरेर कस्तो लागिरहेको छ मलाई? सरकारसँग त हामीले के व्यवस्था मतलबै छैन नि, यो सरकार भन्दा नि यो व्यवस्थाकै जरा चाहिँ तपाईँ सकिसकेको अवस्था छ, जरा काट्नेमा हामी सफल भइरहेछौँ जनताको साथ सहयोगले। गणतान्त्रिक व्यवस्था लगभग चाहिँ समाप्त अब केही समयमा हुन्छ, तपाईँ ढुकाउनुहोस्। गणतन्त्र भनेको कुनै एउटा सपना थियो भन्नेमा जनताहरू पुग्नेछन्, त्यसको नेतृत्व गर्न तपाईँहरू तयार हुनुहुन्छ? होइन, यो देशमा चाहिँ राजसत्ता पुनर्स्थापनाको लागि साई युवा शक्ति नेपालले यत्रो चाहिँ 14-15 वर्षदेखि यत्रा युवाहरूदेखि लिएर जनतालाई जगाएर जुन हामीले काम गरिरहेछौँ, त्यसमा अन्य चाहिँ राजावादी सङ्गठनहरू छन्, पार्टीहरू छन्, सबै गरिरहेछन्, हामी कार्यगत एक हिसाबले गरिरहेछौँ, र नेतृत्व लिनको लागि चाहिँ जनताले साथ दिएको खण्डमा हामी तयार छौँ। जनताले साथ दिए बङ्गलादेशको शैलीमा आन्दोलन गर्न तयार हुनुहुन्छ? अनि बङ्गलादेशको शैली भन्दा नि महाप्रलय त्यो आन्दोलन हामी गर्छौँ, किनकि चाहिँ जसरी यो देश र जनताले दुःख दिएका छन् यिनीहरूले। तपाईँहरू बालुवाटार सिंहदरबार छिर्न तयार हुनुहुन्छ? बालुवाटार सिंहदरबार यो भयभरको नेताहरूको घर कुनै पनि खाली हुँदैन नि, त्यो किसिमको चाहिँ जनताको शक्ति आउँदैछ, त्यो शक्ति लिएर हामी त्यो तयारीमा छौँ। तपाईँहरू 4 वर्ष पहिला पनि यही भन्नुहुन्थ्यो, अहिले पनि यही हुनुहुन्छ, जब यस्ता किसिमका कुराहरू तरङ्गहरू आइरहन्छन् देशी विदेशी तवरमा चाहिँ त्यो बेलामा चाहिँ अलि बढी सक्रिय भयो जस्तो, अलि बढी उत्प्रेरित भयो जस्तो देखिने, फेरि शान्त हुने, यो कारण चाहिँ के हो? होइन, हामीले चाहिँ भनेका मात्रै छैनौँ, गरेका पनि छौँ। हामी पटक पटक चाहिँ नेपालमा राजसत्ता चाहियो भने नारायणीमा चाहिँ सहयोग कार्यक्रम हामीले गरिसकेका छौँ, पटक पटक चाहिँ सयौँको सङ्ख्यामा हामीले चाहिँ गोष्ठी सेमिनार आन्दोलन जुलुस सडक प्रदर्शन सबै गरिरहेछौँ, र जनताको सहभागिता बढ्दो छ, जनताले साथ दिइरहेछन्, र हामीले भनेको मात्रै होइन गर्दै पनि गएको छौँ। र अहिले हरेक चिया पसलमा राजा चाहियो भन्ने बहस त्यसको सिर्जना हामीले आन्दोलन गरेको कारणले निर्माण भइरहेछ, यो सफलताको नजिक हो हामी। त्यस कारणले हामी चाहिँ जनताको मन विचारलाई राजसत्ताको पक्षमा ढाल्न सफल भएका छौँ। दलले जति सुकै जबरजस्ती गरे पनि अब मान्छे एमाले कङ्ग्रेस माओवादी अब चाहिँ न्युट्रल जनता र चाहिँ जो यो नेपालको झन्डा शिरमा राख्छ त्यसले चाहिँ राजसत्ता र हिन्दू राष्ट्रको पक्षमा निर्णायक आन्दोलन गर्छ, त्यो हामी विश्वस्त छौँ, हामी ढुक्क छौँ। जस्तो अहिलेको अवस्थामा काठमाडौँका मेयर बालेन शाहहरू जस्ता स्वतन्त्र व्यक्तिहरू पनि खडा भएको अवस्था छ, यसलाई कुन रूपमा हेर्नु भएको छ? यो त चाहिँ गणतन्त्रबाट वाक्कै भएर अहिलेका ठुला पार्टीबाट वाक्कै भएर अब बरु चाहिँ सडक आन्दोलनबाट चाहिँ राजसत्ता फर्काउन अलिक ढिला हुने भएपछि
उनीहरूले चाहिँ रोजेको चाहिँ यो गणतन्त्र मन नपराउने जनताले रोजेको पात्रको रूपमा हामीले चाहिँ बालेन शाह स्वतन्त्र चाहिँ उम्मेदवारहरू जो जितेर आएको छ उहाँ पनि राजा प्रेमी हुनुहुन्छ त्यसो भए तपाईँको विचारमा यो गणतान्त्रिक व्यवस्था त कसैले मनै परेको छैन अब उहाँले त चाहिँ गणतन्त्र दिवसै बहिष्कार गर्नुभयो उहाँले भन्न पो सक्नु भएको छैन तर चाहिँ जुन उहाँको काम गर्ने शैली छ त्यो चाहिँ राजसत्ताको पालाको जस्तो छ उहाँको शैली के भन्न चाहनुहुन्छ बालेन शाहलाई अनि बालेन शाहलाई त यत्रो जनमतले साथ दिइरहेछ काम गर्नुहोस् अगाडि बढ्नुहोस् तपाईँको साथमा हामी छौँ हामी जस्ता हजारौँ युवाहरू छन् लाखौँ युवाहरू छन् र चाहिँ राष्ट्र बचाउने नेपालको कला संस्कृति चाहिँ परम्परा जुन रीतिरिवाजहरू जोगाउने होइन र नेपालमा राजसत्ताको नेतृत्वमा यी सम्पूर्ण संरचनाहरूलाई चाहिँ जोगाउने चाहिँ सवालमा हाम्रो साथ सहयोग हुन्छ भन्न चाहन्छु जस्तो तपाईँहरूको अब आन्दोलन व्यवस्था परिवर्तन यी सबै कुराहरू भइसके पछाडि चाहिँ बालेनलाई प्रधानमन्त्री स्वीकार्न तयार हुनुहुन्छ अहिले त जनताको माग सामाजिक सञ्जालमा त्यही देखिएको छ होइन यो हामीले आन्दोलन चाहिँ भोलि चाहिँ अगाडि बढाउने क्रममा आन्दोलन चाहिँ सफलताको नजिक हुने समयमा चाहिँ भोलि बालेन शाह जस्तो मान्छे अगाडि आएर नेतृत्व गरिसके त उहाँहरू जस्तो मान्छेलाई हामी स्वीकार्न तयार छौँ तर के छ प्रधानमन्त्रीको रूपमा स्वीकार्न तयार हुनुहुन्छ होइन काम गर्ने मान्छे नै चाहियो यो देशको प्रधानमन्त्री उहाँले त काम गरिरहनु भएको छ त्यत्रो महानगरलाई यत्रो चाहिँ अब विकासको आयाम चाहिँ बनाइदिनु भएको छ त्यो हिसाबले बालेन शाह जस्तो मान्छे काम गर्ने मान्छे हामीले मात्रै होइन लाखौँ करोडौँ जनताले चाहिँ बालेन शाह जस्तो काम गर्ने मान्छे प्रधानमन्त्री चाहियो भनिरहेछन् अनि उहाँलाई हामीले प्रधानमन्त्री स्वीकार गर्दा के फरक परेर व्यवस्था पनि फाल्ने राजसत्ता पनि फर्काउने उहाँ जस्तो मान्छे चाहिँ भोलि राजसत्ता स्वीकार गरेर आउनुभयो भने त प्रधानमन्त्री मान्न हामीलाई आपत्ति नै छैन उहाँलाई हामी मान्न तयार छौँ मान्न तयार हुनुहुन्छ जस्तो अबको राजसत्ता चाहिँ जस्तो हिजोको रूपमा चाहिँ परिकल्पना अहिले के गरिन्छ भने चाहिँ हिजोको राजसत्ता निरङ्कुश थियो हिजोको राजसत्ता चाहिँ जनताको आवाज नसुन्ने थियो हिजोको राजसत्ता चाहिँ गाउँ गाउँमा मान्छे मार्ने किसिमको थियो साना कुराहरू बोल्दाखेरि पनि प्रहरी आएर समातेर लाने अवस्था थियो भन्ने कुराहरू जुन चर्चा हुन्छन् त्यस्तो किसिमको राजसत्ता परिकल्पना गर्नुहुन्छ अहिले पनि त्यो गलत कुरा हो नेपालको राजसत्ता जहिले पनि जनप्रिय छ नेपालको राजसत्ताले जनताले खोजेको चाहिँ प्रजातन्त्र बहुदल सबै दिएको राजसत्ता हो नेपालको राजसत्ता यति फ्लेक्सिबल थियो कि यति प्रजातान्त्रिक थियो कि नेपालको राजसत्ताले चाहिँ 2017 सालमा चाहिँ पञ्चायत घोषणा गरेपछि त्यो पञ्चायत कालमा पनि भोट हाल्न पाइन्थ्यो जनताले बोल्न पाउँथे नेपालको राजसंस्थाले जनताले बोलोस् भनेर टुनिहेल के अरे चाहिँ खुला मञ्च निर्माण गरेको थियो नेपालको राजसंस्थाले जनताको कुनै पनि चाहिँ अधिकारमा वञ्चित गरेको थिएन नेपालको राजसंस्थाले जात जातिमा चाहिँ कहिले पनि चाहिँ जनताहरूलाई शोषण गरे अवस्था थिएन नेपालको राजसंस्था त संसारको भन्दा फरक किसिमको प्रजातान्त्रिक थियो नेपालको राजसंस्था नै प्रजातन्त्रको मेरुदण्ड हो तर त्यो जनताले चाहिँ त्यो कुराहरू बिर्साइएर जस्तै बहुदलको नाममा विभिन्न चाहिँ कम्युनिस्टहरूको नाराको नाममा लास्टमा चाहिँ राजसत्ता प्रति चाहिँ जनतामा एउटा घृणाको सिर्जना गरेर जुन किसिमले दलले आफ्नो कार्यकर्ता बनाए त्यो नै नेपालको लागि दुर्भाग्यपूर्ण कुरा हो र नेपालको राजसत्ता कहिले पनि अधिनायकवाद थिएन नेपालको राजसत्ता कहिले पनि निरङ्कुश थिएन नेपालको राजसत्ता जहिले पनि जनप्रिय थियो नेपालको राजसत्ता जनताले किन मन पराएन किन गणतन्त्रको ठाउँमा उभियो त्यसो भए झुक्काएको हो त्यसो भए त्यो मैले भने 63 आन्दोलनमा गणतन्त्रको कुरा उठेकै थिएन 63 आन्दोलनमा चाहिँ अन्तिम अवस्थामा गणतन्त्रको नारा छिराएर चाहिँ जनतालाई भ्रमित बनाएर जनताको छोरो हामी चाहिँ मालिक बनाउँछौँ जनताको छोरो हामी चाहिँ राजा बनाउँछौँ भनेर चाहिँ पार्टीको नेतालाई लगेर राष्ट्रपति बनाइयो जनतालाई भ्रममा राखियो र जनता अहिले पनि उही कार्यकर्ताको कार्यकर्ता नै छन् हिजो राजाले बनाइदिएका मान्छे मन्त्री हिजो राजाले छानेर बनाएका मान्छे मन्त्री सन्त्री भएका मान्छे गणतन्त्र नेपालको प्रधानमन्त्री भएको छन् राष्ट्रपति भएको छन् अरू कोही नयाँ नौलो भएको छ त यही पात्र हो फरक केही पनि भएको छैन त्यस कारण जनताले चाहिँ यो भ्रमबाट अहिले आँखा खोलिसके अवस्था छ त्यस कारण जनतालाई भ्रममा राखियो नेपालको राजा जहिले पनि जनप्रिय र प्रजातान्त्रिक हो नेपालको राजसत्ता कहिले पनि सामन्ती र निरङ्कुश होइन नेपालमा नेपालको राष्ट्रिय राजनीतिलाई चाहिँ विदेशी शक्तिहरूले कब्जामा लिएका छन् मुठीमा लिएका छन् या चलाइरहेका छन् सरकार ढलाउने सरकार बनाउने सरकार फुटाउने निर्माण गर्ने यी सबै काम विदेशीहरूबाट हुन्छ भन्ने चर्चा हुन्छ यो हुँदाहुँदै राजसत्ता पुनर्स्थापना गर्न विदेशीहरूको चाहना विपरीत गएर गर्न सकिएला विदेशीको चाहनाअनुसार गणतान्त्रिक व्यवस्था आयो र विदेशीको चाहनाअनुसार गणतान्त्रिक व्यवस्था आइसकेपछि विदेशीको चाहिँ चाहनाअनुसार नेपालका प्रधानमन्त्रीहरू नेताहरू चाहिँ कठपुतली जसरी हिँड्न थाले त्यो त अहिले हामीले छर्लङ्ग देखिरहेछ विदेशीको एउटा राजदूतले नेपालको प्रधानमन्त्रीलाई चाहिँ सिधै गएर भेट्ने र सिधै गएर चाहिँ थर्काउने कामहरू गरेको पनि देखा परेको छ यो व्यवस्थामा तर राजाहरूको पालामा चाहिँ विदेशीहरूले कूटनीतिक मर्यादा राखेर चाहिँ नेपालको राजाहरूलाई त्यो किसिमले चाहिँ त्यो व्यवहार गर्न सक्दैनथे सम्मान गर्थे
सम्मान गर्थे, सत्कार गर्थे र चाहिँ त्यो सम्मान चाहिँ नेपाली जनताको पनि हुन्थ्यो। र अब तपाईँले भने जस्तो चाहिँ त्यो लिगेसी त्यो डाइनामिज्म अहिले पनि छ छ नि, अहिले पनि श्रीपाद ज्ञानेन्द्र सरकार जुन नागरिक भएर बसे पनि विदेशीका चाहिँ जुन राष्ट्र प्रमुखहरूले गर्नुपर्ने सम्मान, उहाँलाई चाहिँ सिधै आँखा जुदाएर हेर्न नसक्ने त्यो एउटा सम्मान, जुन जनताहरूको चाहिँ एउटा शिर ठाडो गर्न सक्ने जुन शक्ति लिएर बसेको त्यो राजसंस्था, त्यो ज्ञानेन्द्र सरकार भनेको चाहिँ यो देशको लागि चाहिँ कूटनीतिक मर्यादाको लागि पनि आवश्यकता छ। र रहेको कुरा, राजसंस्था फर्काउन कुनै विदेशीको चलखेल चाहिँदैन। नेपालको राजसंस्था नेपाली जनताको हो, नेपाल बनाएको राजसंस्थाले हो, नेपाली बनाएको राजसंस्थाले हो। त्यो नेपालीहरूले त्यति कुरा बुझेर राजसंस्था सडकमा धेरै पनि पर्दैन, 50,000 एक लाख मान्छे चाहिँ 7 सडकमा बस्ने नेपालमा राजसंस्था फर्किन्छ, कसैको सहयोगै चाहिँदैन, कुनै पार्टीको पनि चाहिएन, कुनै विदेशीको पनि चाहिएन। त्यसरी जनताको राजसंस्था जनताले फर्काउने हो, विदेशी सहयोगले नेपालमा राजसंस्था फर्किने हो। तपाईँले भने जस्तो 50,000 मान्छे निस्किन पनि गाह्रो छ अहिले, होइन कारण के हो? होइन कारण त तपाईँलाई पटक पटक दुर्गा प्रसाईको आन्दोलन जुन भयो त्यो बेला हामीले 7 त्यहाँ लाखौँ मान्छे निस्के, राप्रपाले अस्ति भर गऱ्यो त्यहाँ पनि त्यत्रो चाहिँ राजसंस्थाको पछिमा 50,000 मान्छे निस्के। जनता राजसंस्थाको पछिमा निस्किरहेछन् त, तर यसलाई निरन्तरता दिएर एउटा निर्णायक मनमा पुर्याउने काम चाहिँ अब समय आउँदैछ क्या, त्यो समयमा हुन्छ। जनमत हेर्नुहोस्, देशव्यापी रूपमा राजसंस्थाको पक्षमै बढी छ। तपाईँले अहिले राजसंस्थाको विरोधमा एउटा इन्टरभ्यू हाल्नुहोस्, तपाईँको युट्युबमा भिडियो चल्दैन, तर राजसंस्थाको पक्षमा आउनुहोस्, ज्ञानेन्द्र सरकारको पक्षमा आउनुहोस्, तपाईँको भिडियो चल्छ भने चाहिँ जनताले राजसंस्थाको कुरा बढी हेर्न चाहन्छन्। आज मैले बोलेको इन्टरभ्यू लाखौँमा किन पुग्छ त? जनताले चाहिँ अब यो ठिक हो है, अब हामीलाई राजसत्तै चाहिएको हो, गणतन्त्र झुटो हो, गणतन्त्र चाहिएन, केपी ओली पनि चाहिएन, प्रचण्ड पनि चाहिएन, देउबा पनि चाहिएन, हामीलाई चाहियो राजसत्ता चाहियो, श्रीपाद ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गर्ने जनताको चाहना हो। हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार। हस् धन्यवाद।